गत वर्ष असोजको तेस्रो साता 25 वर्ष लामो पदकको खडेरी तोड्दै कराते खेलाडी एरिका गुरुङले एसियाली खेलकुदमा नेपाललाई ऐतिहासिक रजत पदक दिलाइन्। चीनको हाङझाउ स्थित लिनप्याङ स्पोर्ट्स सेन्टरमा एरिकाले इतिहास रच्दा प्रशिक्षक कुशल श्रेष्ठ पर्दा पछाडिका नायक थिए। उनै कुशल श्रेष्ठको कुशल प्रशिक्षणले नेपालको पदक खडेरी तोडिएको थियो। श्रेष्ठको यही मेहनतलाई सम्मान गर्दै नेपाल खेलकुद पत्रकार मञ्चले 19 एसियाली खेलकुदमा नेपाललाई रजत दिलाउने प्रशिक्षक श्रेष्ठलाई वर्षकै उत्कृष्ट प्रशिक्षणको अवार्डले सम्मानित गर्यो। प्रशिक्षकको रूपमा एसियाली खेलकुदमा रजत दिलाइसकेका श्रेष्ठको खेलाडी जीवन पनि उत्तिकै गर्विलो छ। 10 दक्षिण एसियाली खेलकुदका 16 विजेता श्रेष्ठले 8 र 11 साग खेलकुदमा पनि पदक जितेका छन्। यसबाहेक श्रेष्ठले खेलाडीका रूपमा अन्य थुप्रै उपाधिहरू हासिल गरेका छन्। आज हामी कुशल श्रेष्ठको खेल र प्रशिक्षक जीवन, नेपाली कराटेमा हाल भइरहेका गतिविधि र भविष्यका लागि बनेका योजना, नेपाली कराटेको अवस्था, वर्षकै उत्कृष्ट प्रशिक्षणको अवार्डले सम्मानित हुँदाको क्षणको बारेमा चर्चा गर्नेछौँ। सबैभन्दा पहिले त तपाईँलाई धेरै धेरै बधाई तथा शुभकामना। थ्याङ्क यू सो मच। जुन अवार्डले तपाईँ सम्मानित हुनुभयो, सम्मानित भइसकेपछि कस्तो महसुस भइराखेको छ, के भन्नुहुन्छ? एकदम खुसी लागेको छ। यो मेरो एउटा कामको डेडिकेसन हो, होइन? जुन काम मैले निरन्तर वर्षौँदेखि लागेर एउटा काम गरेको थिएँ, त्यो कामको एउटा सही मूल्याङ्कन भएको छ कि भन्ने फिल भएको छ। खुसी लागेको छ, यसले थप प्रेरणा पनि मिलेको छ आगामी दिनको लागि। त्यही भन्नु पर्ला अहिलेलाई। अब एरिका महिलातर्फ उत्कृष्ट, तपाईँ प्रशिक्षकतर्फ गुरु शिष्य दुवै उत्कृष्ट, हजुर, के भन्नुहुन्छ? आजको दिनमा एरिका र कुशल मात्र होइन, समस्त नेपाली कराते खुसी भएको छ। नेपालभरि छरिएर रहेका लाखौँ कराते कर्मीहरू अहिले हामीलाई फोन, एसएमएस होइन, सोसियल मिडिया मार्फत बधाई दिनुरहनु भएको छ। आज मैले तपाईँलाई थ्याङ्क यू पनि भन्न चाहन्छु। एउटा ग्रुप प्लेटफर्म दिनुभयो कि, जहाँबाट चाहिँ मैले सबैजनालाई धन्यवाद दिने एउटा प्लेटफर्म पनि भन्नुभयो। र समस्त नेपाली कराते का मात्रै नभए अरू नेपाली पनि खुसी, पक्कै पनि हुनुहुन्छ, कराते कर्मी पनि धेरै खुसी छ। कस्ता कस्ता प्रतिक्रियाहरू पाइराख्नु भएको छ? प्रतिक्रिया त अब राम्रो त पाउने अवश्य भइहाल्यो, तर थप उत्तरदायित्व चाहिँ बनाएको छ। अब आगामी दिनमा रजत होइन, स्वर्ण ल्याउनुपर्छ एसियन गेम्समा, एसियन च्याम्पियनसिपमा, अथवा त्योभन्दा ठुलो वर्ल्ड च्याम्पियनसिपमा भन्ने खालको एक किसिमको रेस्पोन्सिबिलिटी बिल्डअप भइरहेछ, बढिरहेछ होइन। र अरूहरूले पनि ल अझै गर्नुपर्छ है, राम्रो गर्नुपर्छ, योभन्दा थप अझै मेडल ल्याउनुपर्छ भन्ने चाहिँ सबै यस्तै टाइपको प्रतिक्रियाहरू आइरहेछ। क्रिकेट टिमका मोन्टी देसाई पनि प्रशिक्षक, पारा तेक्वान्दोका कविराज नेगी लामा, कबड्डीकी पार्वती राई, भारोत्तोलनका सञ्जय महर्जनहरू पनि प्रशिक्षक हुनुहुन्छ। उहाँहरूलाई के कारणले तपाईँ पछि पार्नुभयो जस्तो लाग्छ? उहाँहरू किन छनौट हुनुभएन, तपाईँ किन छनौट हुनुभयो? होइन, मनोनयनमा पर्ने सबैजना उत्कृष्टै हुनुहुन्छ, होइन? त्यसै मनोनयनमा लाख हजारौँ कोच सहयोग प्रशिक्षकबाट 5 छानिने होइन, त्यतिखेरै हामी सबैजना चाहिँ एक किसिमको विनर भइसकेको थियौँ। त्यो भएको अलिकति जस्तै हाम्रो एसियन गेम्सको मेडलले हामीलाई अलिकति प्लस पोइन्ट गरे हो कि भन्ने पनि लाग्छ। त्यो बाहेकको हाम्रो यो वर्ष चाहिँ नेपाली कराँतेले धेरैवटा मेडलहरू जितेको छौँ। जस्तै साउथ एसियन कराँते च्याम्पियनसिपमा हामी टिम च्याम्पियन भयौँ, युएस ओपनमा हामीले ऐतिहासिक पदक जित्यौँ, वर्ल्ड सितुरियो जुन इन्डोनेसियामा भएको 10th वर्ल्ड सितुरियोमा हामीले ऐतिहासिक पदक जित्यौँ। यी कुराहरू प्लस हुँदै गएर चाहिँ कहीँ न कहीँ त्यो हिसाबले चाहिँ अलिकति थोरै उहाँहरूभन्दा अगाडि एक स्टेप हो कि भन्ने मात्रै हो। तर त्यस्तो प्रशिक्षकमा त्यस्तो हुँदैन, गर्दै जाने हो, काम गर्दै उहाँ पनि उत्कृष्टै हुनुहुन्छ। उत्कृष्ट नभएको त यो हुँदैन थियो कोही पनि, होइन? त्यो उहाँहरूलाई पनि म सल्युट गर्न चाहन्छु। तपाईँ खेल क्षेत्रमै सक्रिय भएको करिब करिब 32-33 वर्ष भयो होला, हजुर। अब खेलाडीदेखि प्रशिक्षक हुँदै जुन यो अवार्ड पाउनुभयो, यसले तपाईँको जीवनमा कस्तो अर्थ राख्छ? खेलाडी जीवनमा म 9 साफ गेम, 10 साफ र 11 साफ गेम खेलेको हो। त्यहाँ एक किसिमको 10 साफमा हजुरले अघि भनेपछि स्वर्ण पदक जितेको हो, 9 म गोल्डन स्कोरमा हारेको आफ्नो प्लेइङ लाइफमा, स्वर्ण जित्दा जित्दै हारेर रजत पदकमा ऊ भएको थियो, र 11 2 ब्रन्ज मेडल जितेको हो, होइन? नेपाली कराँतेमा 4 मेडल जित्ने सायद अहिलेसम्मको म लक्की हो। तर भोलि तोडोस् भन्ने म चाहन्छु अरू खेलाडीहरूले, मेरो खेलाडीहरूले तोडोस् त्यो कुरालाई। सो त्यतिखेर बाई द वे केही टेक्निकली मिस्टेक भएको थियो, जुन खेलाडी नोमिनेसनमा म परेको थिइनँ, पल्सर अवार्डको,
2004 को देखि 4 मा त म पर्दिन थिए होला मेरो एउटा रजत पदक थियो तर 2006 मा टेक्निकली के मिस्टेक्स भयो त्यहाँ नि र सायद र खेलकुद पत्रकार मञ्चको पनि अवार्ड गर्ने भर भर सुरुवाती प्रक्रियामा थियो परिमार्जित रूप हुँदै पछि अहिले विधाहरु थपिँदै गयो त्यतिखेर सीमित विधा मात्र थियो केही कारणवश म छुटे इट्स ओके तर त्यो दौरानदेखि अहिले 18 वर्षको दौरानमा आएर प्रशिक्षकको रूपमा एउटा अवार्डबाट सम्मानित हुन पाएको छु एउटा लङ जर्नीको एउटा हैन रिजल्ट हो जस्तो फिल भएको छ मलाई खेलाडीको रूपमा पनि त्यतिकै संघर्ष गर्नुभयो प्रशिक्षकको रूपमा पनि त्यतिकै संघर्ष गर्नुभयो यो दुवै हेर्दाखेरि खेलाडीको जीवन हेर्दा र प्रशिक्षकको जीवन हेर्दा के सजिलो जस्तो लाग्छ खेलाडी ठिक छ कि प्रशिक्षक अहिले अब हिजोको दिनमा खेलाडी हुँदा खेलाडी गाह्रो जस्तो लाग्थ्यो होइन अहिले प्रशिक्षक हुँदा प्रशिक्षक गाह्रो जस्तो लाग्छ तर यसो हेर्दाखेरि चाहिँ प्रशिक्षकको जब टफ जब हो किनभने खेलाडी हुँदा तपाईँले आफ्नो लागि सोच्नुहुन्छ मैले गर्नुपर्छ भन्ने हुन्छ खेलाडीलाई मैले के खाने मैले के सुत्ने कसरी सुत्ने होइन कति बजे सुत्ने कुन कुन टेक्निक युज गर्ने खेलाडीले आफूले सोच्छ आफ्नो लागि सोच्छ होइन तर प्रशिक्षकले टिमको लागि सबैको लागि हेर्नु पऱ्यो नि त एकजना खेलाडी मात्र हुँदैन त्यहाँ पर्टिकुलर एकजनालाई मात्र हेर्ने कुरा हुँदैन त्यो टिमलाई हेर्नुपर्ने भएकोले ह्युज रेस्पोन्सिबिलिटी चाहिँ कोचमा हुन्छ प्रशिक्षकमा हुन्छ र नेपालको कन्टेस्टमा चाहिँ अझै धेरै किन भनेर चाहनुहुन्छ भने नेपालमा चाहिँ हजुरले प्रशिक्षक पनि प्रशिक्षक हो होइन न्युट्रिसनिस्ट पनि प्रशिक्षक हो फिजियोथेरापिस्ट पनि प्रशिक्षक हो साइकेट्रिस्ट पनि प्रशिक्षक हो धेरैवटा रोल चाहिँ प्रशिक्षकले निभाउनु पर्ने हुन्छ उसको प्यारेन्ट्स पनि प्रशिक्षक हो होइन त्यो धेरै कुराले चाहिँ प्रशिक्षकलाई बाँधिरहेको हुन्छ सो प्रशिक्षकको जब चाहिँ टफ हो जस्तो लाग्छ मलाई एउटा खेलाडी जब मैदानमा खेलिराखेका हुन्छन् त्यति बेला एउटा प्रशिक्षक पर्दा पछाडिका हिरो कहलिन्छन् खासमा प्रशिक्षकको भूमिका कति देख्नुहुन्छ तपाईँ धेरै नै हुन्छ नि प्रशिक्षकको भूमिका किन कसरी धेरै हुन्छ भन्नुहुन्छ नि उसलाई सुरुदेखि ट्रेनिङ गराउनेदेखि लिएर फेजदेखि लिएर उसलाई खानपिनदेखि लिएर सुताइ उसको हरेक कुरामा प्रशिक्षकले याद गरिदिनुपर्ने हुन्छ होइन उसलाई कुनै दिन कुराहरू प्रशिक्षकले ध्यान दिनु प्रशिक्षकले ध्यान दिनुपर्ने हुन्छ कुनै दिन उसको मुड अफ भएर ट्रेनिङमा आइरहेको हुन्छ के भयो होला ल होइन उसको पारिवारिक कुरा पनि हुनसक्छ त्यहाँनिर अथवा फिजिकल कुरा पनि आइमिन ट्रेनिङ गर्दा उसलाई हार्ड भएको पनि हुनसक्छ यी कुराहरू त एक एकजनाको प्रशिक्षकले याद राख्नुपर्ने हुन्छ नि त र खेलाडी म पनि गेम खेल्दाखेरि जब खेलाडी रिङभित्र सिर्छ रिङभित्र सिर्छ उसको मनमा केही त्यस्तो हुँदैन क्या टेन्सन खेल्ने हो भन्ने हुन्छ तर प्रशिक्षक उसले त सबै कुरा देखिरहेको हुन्छ बाहिर बसेर यसो हान्दै हुन्थ्यो उस्तो गर्दै हुन्थ्यो होइन यो टाइममा चाहिँ ऊ पछाडि गइदियो हुन्थ्यो यो टाइममा ऊ अगाडि गइदियो यस्तो कुरा एकदम खेलिरहेको हुन्छ क्या मनमा सो प्रशिक्षक हुँदाखेरि चाहिँ अब तपाईँको उसले खेल्दाखेरि हाम्रो त भिआर भन्ने हुन्छ भिडियो रिभ्यू जहाँ चाहिँ खेलाडीले स्कोर गर्दाखेरि जजहरूले स्कोर दिएन भने चाहिँ खेलाडी कोचले चाहिँ त्यो अपिल गर्न पाउँछ क्या सो हामी हान्छौँ एसियन गेममा फर्स्ट फाइट जापानिजसँग खेल्दाखेरि त्यही भएको थियो सो यस्तो कुराहरू चाहिँ प्रशिक्षकको माइन्डमा धेरै कुराहरू प्ले गरिरहेको हुन्छ मोर रेस्पोन्सिबिलिटी हुन्छ एकदम अवेर हुनुपर्छ प्रशिक्षक चाहिँ खेलाडीले त्यति बेला जति बेला ऊ खेलिराखेका हुन्छन् चाहे कराते होस् चाहे ताइक्वान्डो होस् जे कुरा मैदानमा आफ्नो प्रदर्शन गरिराखेका हुन्छन् त्यति बेला खेलाडीले के सोचिराखेको हुन्छ वा जुन पदकको लागि प्रतिस्पर्धा गरिराखेको हुन्छ आफ्नो प्रतिस्पर्धीसँग एक किसिमको युद्ध लडिराखेको अवस्था पनि भन्ने गरिन्छ हो त्यस्तो अवस्थामा खेलाडीले के सोच्नुपर्छ खेलाडीले चाहिँ तपाईँको हरेक हो खेलाडीको चाहिँ भित्रको दिमागमा के हुनुपर्छ भने चाहिँ जस्तै मैले स्कोरलाई लिड गरिरहेको छु कि लस गरिरहेको छु होइन मेरो इक्वल छ कि के छ यस्तो धेरै कुराहरू इन्साइडर जुन चाहिँ टेक्निकली कुराहरू हुन्छ त्यो कुराहरू याद राख्ने राख्नै पर्छ होइन त्यो बाहेक कोचले भनेको कुरा पनि सुन्नुपर्छ खेलाडीले चाहिँ किनकि कोच बाहिरबाट बसेर त उसले सबै कुरा देखिरहेको हुन्छ नि त उसको गल्ती कमी कमी पनि देखिरहेको हुन्छ प्लस पोइन्ट पनि देखिरहेको हुन्छ अपोनेन्टले कस्तो खेलिरहेको छ ऊ पनि त्यो पनि याद गरिरहेको हुन्छ राम्रो खेलाडीले बाहिरबाट प्रशिक्षकले भनिरहेका हुन्छन् नि यसो गर अब उसो गर भनेर भनिराखेका हुन्छ नि खेलाडीलाई त्यो कुरा पनि खेलाडीले त्यति बेला सुन्नुपर्ने हुन्छ एकदम एकदम त्यो सुन्नु उसले ध्यान चाहिँ यता कान चाहिँ यतातिर सुनाउनु पऱ्यो फेरि आँखा हेर्नु भएन होइन हेऱ्यो भने त अपोनेन्टले आफूलाई त्यतिखेर हाम्रो त मिली सेकेन्डको गेम हुन्छ थोरैमा मिस्टेकले पनि हामी लुज एन्ड विन हुन्छ होइन सो त्यो टाइममा चाहिँ खेलाडीले चाहिँ अवेर भएर प्रशिक्षकको कुरा चाहिँ सुनिदिनु पऱ्यो त्यसलाई इम्प्लिमेन्ट गरिदिनु पऱ्यो त्यो त्यो भयो भने चाहिँ एउटा राम्रो रिजल्ट आउँछ केही समय अघिको कुरा हो कान्तिपुर टेलिभिजन एसिया खेलकुदको तयारी खिच्नलाई तपाईँहरूको प्रशिक्षण स्थल पुगेको थियो प्रशिक्षण हलको छतबाट पानी चुहिरहेको अवस्था थियो अहिले पनि पानी चुहिरहेकै अवस्था छ वा मर्मत भइसक्यो के छ मर्मत भइसक्यो अहिले चाहिँ बिचमा मर्मत भएछ होइन हामी पनि एसियन गेम गयौँ बिचमा हामी रङ्गशाला ट्रेनिङ गर्न थाल्यौँ सात बाटोबाट अहिले पनि हामी रङ्गशालै ट्रेनिङ गर्छौँ अहिले हजुरलाई गफ गर्नुभन्दा अगाडि म ट्रेनिङ सकाएर आएको थिएँ खेलाडीहरूको होइन हामी मङ्गलबार एउटा एसियन च्याम्पियनसिप
त्यो चाहिँ एसियन गेम्स थियो यो एसियन च्याम्पियनसिपमा सेम हाउन्जाउ कि सेम त्यही भेन्यूमा मङ्गलबार हामी एउटा टुर्नामेन्टको एसियन च्याम्पियनसिपको लागि जान्छौँ त्यसको तयारीमा थियौँ अहिले सातदबाटको हलमा चाहिँ हामी प्रसारण गर्न सक्ने अवस्था छ मैले हलको कुरा किन गरेको हो भने किनभने हाम्रो देशमा खेल क्षेत्रका पूर्वाधारहरू हेर्ने हो भने अवस्था हेर्ने हो भने निकै खस्किँदो छ निराशाजनक छ अब त्यहाँनिर समस्या कहाँनिर छ सरकारको लगानी पुगेन हो कि नीतिमा समस्या हो कि अथवा जो मन्त्रीहरू आउँछन् मन्त्रीले पहल नगरेर हो कि निकायको कमजोरी देख्नुहुन्छ तपाईँ कमजोरी त म खेलाडीदेखि सरकार सभासम्म सबैको कमजोरी देख्छु यसमा खास मेरो हिसाबमा खेलाडीकै पनि कमजोरी खेलाडीदेखि सरकारसम्मको खेलाडीको थोरै होला सरकारको धेरै होला अथवा सरकारको थोरै होला तर कमी कमजोरी के देख्छु भने जस्तो खेलाडीले पनि आफ्नो इच्छा शक्तिमा डिपेन्ड हुने कुरा हो होइन हिजो हामी हाम्रो पालामा हामीले खेल्दै गर्दाखेरि हामीसँग म्याट थिएन हामीसँग ग्लोभ्स थिएन अहिले जस्तो इक्विपमेन्ट्सहरू थिएन होइन अहिले जस्तो यो मोडर्न टेक्नोलोजीहरू केही थिएन युट्युब थिएन हामी खेल्दाखेरि त्यही पनि हामीले खेल्नु त खेलेको थियौँ नि जिताएको थियौँ नि मेडल होइन तर अहिले सबै खेलाडीहरू चाहिँ डिपेन्डेन्ट हुँदै गयो जे पनि कुरा चाहिँ सरकारले गरिदिनुपर्ने भन्ने टाइपको एउटा पनि भयो प्रशिक्षकको रूपमा प्रशिक्षकको मोर रेस्पोन्सिबल भएन होइन मैले त जागिर खाएको छु मात्रै भन्ने भयो होइन मैले चाहिँ गर्नुपर्छ देशको लागि मेडल जिताउनुपर्छ राम्रो खेलाडी उत्पादन गर्नुपर्छ भन्ने खालको अलिकति रेस्पोन्सिबल कम भएको हो कि भन्ने फिल भएको छ नेपाल अरू कुन सम्बन्धित सङ्घले चाहिँ सङ्घलाई चलाउने मात्रै होइन कि खेलाडीलाई मोबिलाइजेसन गर्ने खेलाडीलाई कसरी चाहिँ व्यवस्थित बनाउने प्रशिक्षकलाई कुन प्रशिक्षक चाहिँ उत्कृष्ट छ उसलाई ल्याएर हाल इम्प्लान्ट गरिदिनेदेखि लिएर यो नीतिगत समस्याहरू महासङ्घमा देख्छु अथवा फन्ड जुन यो फेडरेसन सम्बन्धित फेडरेसन त्यसको जहाँ चाहिँ फन्डिङ कहाँबाट ल्याउने भन्ने कुरा जस्ता कुराहरू चाहिँ महासङ्घले छ राष्ट्रिय खेलकुद परिषदले चाहिँ जो खेल वर्गीकरण त गरिरहेको छ तर कहिलेदेखि कुन गेमलाई चाहिँ बढी प्रायोरिटी दिने लगानी कहाँबाट थप्ने प्राइभेट सेक्टरमा इन्भल्भ गराउने हो कि नगराउने हो यी कुराहरू राष्ट्रिय खेलकुद परिषदले सोचिदिनुपर्ने हुन्छ त्योभन्दा माथि निकाल भनेको युवा तथा खेलकुद मन्त्रालय युवा तथा खेलकुद मन्त्रालय चाहिँ कार्यकारी पद नभएको हिसाबले उसले पोलिसी र आफ्नो प्लान रोड म्याप चाहिँ राष्ट्रिय खेलकुद परिषदलाई दिनु पऱ्यो होइन यो काम गर म मेरो बजेट ल्याउने काम हो अथवा प्राइभेट सेक्टरले इन्भल्भमेन्ट गराउने काम हो यो मेरो हो म यो गर्छु भने चाहिँ खेलकुद पर्छ के अरे युवा तथा खेलकुद मन्त्रालय सोध्नु पर्यो र नेपाल सरकारले के सोचिदिनु पर्ने एउटा खेलाडी तल खेल्दाखेरि उसको घाँस बाँस कपासको स्थिति के छ र स्वास्थ्यको स्थिति के छ चाहिँ सरकारले सोचिदिनु पर्यो चाहिँ सरकारले चाहिँ खेलकुदमा चाहिँ बजेट कसरी बढाउने अथवा प्राइभेट सेक्टरलाई चाहिँ सरकार हो नि त सरकारले चाहे भने जे पनि सक्छ र फन्डलाई एउटा कम्पनी ल तिमी त्यसमा यो स्पोर्ट्समा लाग भन्दाखेरि नै भन्ने कुरा त हुँदैन त्यहाँनिर पोलिसी कुरा होला केही टर्म्स एन्ड कन्डिसन होला यी एप्लाईहरू खेलकुदमा कसरी बजेट अलिक बढाउने अब 1% बजेट छैन खेलकुदमा तपाईँ अनुमान गर्नुहोस् कसरी खेलाडीले खेलिरहेको छ भन्ने कुरा होइन सो यी कुराहरू चाहिँ माथिदेखि तलसम्मको चाहिँ के कमी कमजोरीहरू छ कसैको थोरै रेस्पोन्सिबल मात्रै हो कसैको धेरै रेस्पोन्सिबल मात्रै हो किन भइरहेको छैन यो खेल क्षेत्रमा लगानी किन बढिराखेको छैन तपाईँले भर्खरै भन्नुभयो 1% पनि बजेट छुट्याइँदैन हो कहाँनिर समस्या छ त्यो नेतृत्वमा समस्या हो कि त्यो सरकारले नै यसमा सोच्नुपर्ने हो कि सरकारले त अवश्य नै सोच्नुपर्छ कुन मन्त्रीहरू आइसकेपछि खेल क्षेत्रमा ठुलो क्रान्ति हुन्छ किनभने यसअघि हामीले विराजभक्त श्रेष्ठलाई हेरिसक्यौँ वा अरू मन्त्रीहरू पनि जो आउँछन् हामी खेल क्षेत्रलाई माथि लैजान्छौँ खेल क्षेत्रको अवस्थालाई सुधार गरेरै जान्छौँ भन्ने खालका भाषण प्रतिबद्धताहरू जनाउनुहुन्छ तर 2 महिनामा सरकार ढल्छ त्यसपछि कुनै पनि काम हुँदैनन् समस्या कहाँनिर देख्नुहुन्छ एक्ज्याक्टली तपाईँले अघि भन्नुभएकै ठाउँमा समस्या हो हाम्रो चाहिँ समस्या कहाँ छ भने सरकार स्टेबल छैन होइन कोही मन्त्री आउनुहुन्छ एउटा प्लान बनाउनुहुन्छ त्यसलाई इम्प्लिमेन्ट गर्दा गर्दै बिचमै कुनै चाहिँ प्लान इम्प्लिमेन्ट हुनुभन्दा अगाडि नै चेन्ज हुन्छ यसरी हेर्दाखेरि विगतको लामो इतिहासदेखि हेर्दाखेरि कुनै पनि सदस्य सचिव अथवा कुनै पनि उसले चाहिँ लङ टर्म एउटै मन्त्रीसँग थोरै मात्र काम गर्ने अवसर पाउनुभएको छ जसको कारणले चाहिँ यो रिजल्टमा पनि इम्प्याक्ट परेको हो कि जस्तो लाग्छ होइन कुनै एउटा मन्त्रीले एउटा यो यहाँको यो स्टेडियम क्रिकेट स्टेडियम यो बनाउने फुटबल स्टेडियम बनाउने होइन कराँतेको हल यहाँ बनाउने त्यहाँ हल यहाँ बनाउने भनेर एउटा नीतिगत प्लान बनाउँदै गर्छ अब त्यो चेन्ज भइहाल्छ सरकार होइन सो गभर्मेन्ट स्टेबल नहुनुको कारण मेन रिजन त्यो हो र अर्को कुरा रेस्पोन्सिबल पनि कम हो हाम्रो सम्बन्धित ठाउँमा तर धेरैजनाले यहाँ के प्रश्न उठाउँछ भने राष्ट्रिय खेलकुद परिषद पनि अलिकति भूमिका हेर्ने हो भने निकै कमजोर छ त्यो जुन काम गर्नुपर्ने हो जसरी आफ्नो काम कारवाही प्रक्रियाहरू अघि बढाउनु पर्ने हो त्यो बढाउन सकेको अवस्था छैन राष्ट्रिय खेलकुद परिषदको आलोचनाहरू हुने गर्दछ कि तपाईँ पनि त्यो देख्नुहुन्छ के समस्या छ राष्ट्रिय खेलकुद सबै चाहिँ युवा तथा खेलकुद मन्त्रालय अथवा खेलाडी प्रशिक्षकलाई दोष दिने ठाउँ भन्दा पनि राष्ट्रिय खेलकुद समन्वय हुन नसकेको हो
त्यो पनि भन्दिन म समन्वय हुन नसकेको त एउटा त्यो एउटा रिजन त्यो पनि हो तर जुन नीतिगत कुराहरू छ नि त्यो चाहिँ राष्ट्रिय खेल परिषदको सबैभन्दा बढी चाहिँ उत्तरदायित्व कहाँ छ भने उसले बजेट ल्याउने कुरामा चाहिँ युवा तथा खेलकुद मन्त्रालयले उसले समन्वय गर्नु पर्यो उसलाई चाहिँ भन्नु पर्यो मेरो यो काम छ यहाँ मेरो एउटा खेलाडीलाई यसरी प्रशिक्षण गराउनुपर्छ वर्षभरि तैँले चाहिँ यो बजेट चाहिँ जसरी पनि तैँले ल्याइदिने काम चाहिँ तपाईँको हो भनेर चाहिँ युवा तथा खेलकुद मन्त्रालयलाई उसले निर्देशन दिनु पर्यो होइन र तर विगतको कुराहरूभन्दा विगतको कुरा अलिकति परिमार्जित हुँदै आइरहेको जस्तो चाहिँ मलाई लागेको छ अहिले किनकि हाम्रो ट्रेनिङहरू कन्टिन्यू भइरहेछ राष्ट्रिय टिमको हामीले जति तपाईँ हामीले ऊ गरे पनि खेलकुद बजेट लाखौँ करोडौँ रुपियाँ एउटा खेलाडीलाई दिए पनि रिजल्ट छैन भने त छैन नि त त्यो त हामीले केही एक्सपेक्टै गर्न सक्दैनौँ सो अलि अहिले हेर्दा विगत अलिदेखि अब पलेसाले हामीलाई एउटा मेडल दिलायो एरिकाले एउटा मेडल दिलायो त्यसरी नै हामी साउथ एसियनमा यसो मेडल जितिरहेछौँ भन्ने कुरा अलिकति केही न केही त हामी अप्समा छौँ जस्तो अप ट्रेन्डिङमा छौँ जस्तो लाग्छ मलाई अन्तर्राष्ट्रिय मञ्चमा कुनै खेलले पदक दिलाउँछ भने त्यो मार्सल आर्ट हो तर मार्सल आर्टमा त्यति धेरै लगानी भएको पाइँदैन समस्या कहाँ देख्नुहुन्छ कमी कहाँ हो पहिचानमा कमी हो कि जस्तो लाग्छ मलाई एउटा होइन अहिलेसम्म हाम्रो मेडल ट्याली नेपालको मेडल ट्याली हेर्ने हो भने सबैभन्दा बढी हजुरले भने जस्तै मार्सल आर्ट्समै हो विगत विधान लामादेखि अहिले पलेसा गोवर्धन हिजो सम्बरबहादुर गोलेदेखि आज एरिका गुरुङसँग हेर्दाखेरि सीता राईदेखि एरिका गुरुङसँग हेर्दाखेरि सो एसियन गेम होस् साउथ एसियन गेम्स होस् अथवा अरू च्याम्पियनसिप हो हामीले त्यो मेडल चाहिँ मार्सल आर्टमा जित्छौँ होइन सो मार्सल आर्ट्समा लगानी चाहिँ प्रायोरिटीमा त राखेको छ तर प्रायोरिटीमा राखेर उसले पाउने सुविधा चाहिँ के हो त त्यो त होला नि त कुरा होइन प्रायोरिटीमा नपाइरहेको गेम अहिले के सुविधाहरू पाइरहेका छन् बताइदिनुहोस् न अहिले त स्टप छ हाम्रो अहिले जुन साउन्डको मसान्त असार मसान्तदेखि हाम्रो राष्ट्रिय टिम पनि राष्ट्रिय खेलकुद परिषदले गर्ने जुन छ त्यो चाहिँ स्टप छ बन्द छ अहिले होइन अब साउन्ड मसान्तदेखि सुरु साउन्डदेखि सुरु गर्ने अथवा भदौदेखि सुरु गर्ने भन्ने कुरा हो अहिलेसम्म भएको छैन तर नेपाल कराते महासङ्घले चाहिँ यही एसियन च्याम्पियनसिपलाई राखेर कोच क्याम्प सुरु गरेको छ विशेष प्रशिक्षण सुरु गरेको छ होइन अहिले नै तपाईँ ठ्याक्कै भन्नुहुन्छ भने राष्ट्रिय खेलकुद परिषद एउटा राष्ट्रिय खेलाडीले अहिले चाहिँ छैन केही पनि ओके अब अहिले कराटेका के कस्ता गतिविधिहरू भइरहेका छन् कराटे सङ्घले भविष्यका लागि कस्तो कस्तो योजनाहरू बनाएको पाउनु भएको छ हजुर 2080 नेपाली कराटेको लागि एउटा सुखदायी भयो फलदायी भयो जहाँ विश्व सितोरियोमा हामीले मेडल जित्यौँ एसियन गेममा मेडल जित्यौँ साउथ एसियनमा टिम च्याम्पियन भयौँ सेभेन साउथ एसियन 2080 सुरुवातदेखि नै हामी चाहिँ जस्तै भुटानमा भएको साउथ एसियन कराटे च्याम्पियनसिप हामी त्यहाँ पनि टिम फर्स्ट भयौँ होइन यो मेरो दोस्रो साउथ एसियन टिम च्याम्पियन हो हामी भएको होइन त्यो एउटा मेडल आएको छ र अहिले अब अघि मैले भनिहालेँ हामी मङ्गलबार चाहिँ यो 20 एसियन कराटे च्याम्पियनसिपमा जाँदैछौँ होइन जुन हान्झोमै हुँदैछ त्यसको तयारी भइरहेछ अर्को भनेको चाहिँ हामी अक्टोबर 5-6 चाहिँ ओल्ड सितोरे ओल्ड कराटे च्याम्पियनसिपको U21 ओल्ड च्याम्पियनसिप हुँदैछ जहाँ चाहिँ एरिका गुरुङ सहभागी हुँदैछ त्यो पनि एउटा हाम्रो क्यालेन्डरमा छ यो एउटा गुड प्लेटफर्म हो एरिका गुरुङको लागि चाहिँ जहाँ चाहिँ उसले अब एसियनलाई टेस्ट गर्यो अब ओल्डको विश्वको खेलाडीहरू कस्तो छ भने टेस्ट गर्ने एउटा प्लेटफर्म पाएको छ सो हामी अक्टोबरमा हामी उहाँ जाँदैछौँ के भन्छ इटली जाँदैछौँ त्यस पछाडि भनेको नोभेम्बर लास्टमा चाहिँ हाम्रो सिङ्गापुरमा एसियन साउथ एसियन पेसिफिक सितोरे कराटे च्याम्पियनसिप यो क्यालेन्डरमा हामी यो वर्ष हिँडेका छौँ कराटेका कुनै खेलाडीले प्रायोजक पाएका छन् कि छैनन् अब एरिकाले चाहिँ एसियन गेम पछाडि चाहिँ एक दुईवटा कम्पनीले उसलाई स्पोन्सर गरेको छ जस्तै सिरिज फाउन्डेसन ऊ अहिले ऊ ब्रान्ड एम्बेसडर जस्तै हो होइन के भन्छ छात्रवृत्ति पाएको प्लेयर्स हो होइन त्यस्तै राइट पाथ भन्नेले उसलाई एउटा एम्बेसडर गरेको छ त्यस्तै अरू कम्पनीले चाहिँ अलिअलि एरिकामाथि चाहिँ इन्भेस्ट भएको छ तर अरू खेलाडीहरू त अब हामीले एरिका मात्रै हेर्ने भयो कि अरूलाई पनि एरिका जस्तै बनाउँदै लैजाने हो त यो कुरा समस्या छ नि त त्यहाँनिर एउटा मात्रै खेलाडीलाई फोकस गर्दा राम्रो फोकस हुन् उसले एरिकाले हामीलाई मेडल जित्ला तर अरू खेलाडी पनि सँगसँगै लैजानुपर्छ कि भन्ने जस्तो चाहिँ मलाई लाग्छ त्यसो भए एउटा कुरा बताइदिनुहोस् जस्तो कि खेलकुद विकासका लागि प्रायोजक र निजी क्षेत्रको भूमिका कस्तो हुन्छ सबैभन्दा बढी हुन्छ मेरो सोचाइमा चाहिँ किनकि हामी मैले अघि जति भने पनि हामी गरिब मुलुकका देश हौँ जहाँ पनि मैले भन्ने गरेको छु हामीले युरोप अमेरिका जस्तो हामीले फेसिलिटी चाहिन्छ भनेर माग्न जायज पनि हुँदैन सरकारको लागि जुम्लामा हुम्लामा बसेको मान्छेले भात खाएको छैन हामीलाई चाहिँ यस्तो गर्दै उस्तो गरेर भन्न त्यति जा ऊ पनि हुँदैन तर सरकारले चाहिँ प्राइभेट सेक्टरलाई इन्भल्भ गराउन त सक्छ नि जस्तै एरिका जस्तै पलेसा जस्तै खेलाडी अरू अरू खेलाडीहरूलाई कराते टिमलाई ल यो एउटा कम्पनीले मानौँ चौधरी ग्रुपले अथवा स्टिल जगदम्बा स्टिल अथवा केही कम्पनीले ल यो चाहिँ यो टिमको जिम्मेवारी चाहिँ पछिल्लो पटक भइ पनि राखेको छ कुनै कुनै हजुर कुनै कुनै यो चाहिँ धेरै चाहिँ क्रिकेट र फुटबलमा भइरहेछ होइन त्यो बाहेक अरू अरू स्पोर्ट्समा अलिक कम भइरहेको छ कि जस्तो मलाई लाग्छ यस्तो यस्तो सेक्टरहरूलाई चाहिँ इन्भल्भमेन्ट गरायो भने चाहिँ अरू खेलाडीहरूले पनि चान्सेस पाउँछ र उनीहरू पनि अपकमिङ
अपगोइङ ट्रेन्डमा जान्छ जस्तो लाग्छ त्यो जोड्न मार्शल आर्टसँग जोड्न कर्पोरेट क्षेत्रहरूलाई के गर्नुपर्छ कसरी जोड्ने हो त्यसले कर्पोरेट सेक्टरले जहिले पनि आफ्नो बिजनेस हो उनीहरूको होइन बिजनेसले जहिले पनि ब्याकअप पनि खोज्छ मैले कर्णातिर लगानी गर्छु कर्णातिर मलाई के दिन्छ भन्ने टाइपको एउटा त्यो एउटा ठाउँ पनि हामीले हेरिदिनुपर्छ उनीहरूलाई सो ब्याकअप प्लान एउटा रेडी गरिदिनुपर्छ उसको एडभर्टाइजिङ गरिदिने कुरादेखि लिएर इन्टरनेसनल गेममा हामीले मेडल जित्छौँ जित्दाखेरि उसको कसरी हामीले प्रमोसन गर्नेदेखि लिएर कुराहरू यी कुराहरू चाहिँ यो चाहिँ कर्णाते महासँगले सोचिदिनुपर्छ होइन यो उसको उसलाई के गर्ने त एउटा त र प्राइभेट सेक्टरको पनि एउटा उत्तरदायित्व पनि हो उसले म चाहिँ मेरो मात्र काम गर्छु म सरकारको काम गर्दिनँ अथवा खेलाडीलाई लगानी गर्नु पर्दैन मैले मेरो उत्तरदायित्व होइन भन्न पनि पाउँदैन किनकि ऊ पनि हाम्रै एउटै देशमा बस्ने हामी नागरिक हो उसको पनि उत्तिकै उत्तरदायित्व छ र हाम्रो पनि उत्तिकै उत्तरदायित्व छ कि उसले मलाई गरेको छ मैले उसलाई के दिने भन्ने कुरा पनि छ यी कुराहरूको कोलिजन गरेर गयो भने चाहिँ प्राइभेट सेक्टरहरू एट्र्याक्सन हुन्छ जस्तो मलाई लाग्छ तपाईँले प्रशिक्षकको भूमिका निर्वाह गरिराख्दा युवा पुस्ताको आकर्षण देखिन्छ पहिलाभन्दा देखिन्छ हामी हाम्रो पालोमा जुन थियौँ हामी हाम्रो पालोमा त्यति धेरै हामी खेल्नु मभन्दा अगाडिको पुस्तामा एकदमै थिए बढी होइन हाम्रो पालोमा अलिअलि कम हुँदै गयो बिचमा कम हुँदै गयो अहिले चाहिँ जुन हामीले पछिल्लो समयमा धेरै पदकहरू जित्दै गयौँ ए यो चाहिँ खेलकुदको चाहिँ के छ भने हजुर स्वास्थ्यको लागि खेलकुद राष्ट्रको लागि खेलकुद हो होइन अरू केही नभए पनि तपाईँ हेल्दी त हुन्छ नि त खेल्दाखेरि नजिते पनि तपाईँ स्वास्थ्य त हुन्छ नि सो युवा पुस्तामा चाहिँ के छ भने अहिले बाहिर पहिला जस्तो हाम्रो बाहिर खेल्ने छैन नि त अहिले अब कि घरमै अब चङ्गा पनि घरमै उडाउँछ बल पनि घरमै खेल्छ त्यस्तो स्पेस पनि छैन र स्पोर्ट्समा लाग्दाखेरि कराँतेमा लाग्दाखेरि उसलाई हेल्दी बनाउँछ भन्दाखेरि पनि प्यारेन्ट्सहरूले अलिकति उनीहरूलाई इन्भल्भ गराइरहेको हुन्छ होइन त्यो बिस्तारै जाँदाखेरि खेला अब यङ पुस्ताले के बुझ्यो भने चाहिँ देशको नाम राख्नलाई नेम एन्ड फेमको लागि पनि स्पोर्ट्स चाहिँ चाहिने रहेछ है भन्ने चाहिँ उनीहरूलाई बुझेको छ त्यो बुझेपछि अलिकति त्यसले पनि एट्र्याक्सन गरेको छ होइन र अहिलेको पुस्ताहरू चाहिँ अलिकति लेजी छ क्या मेरो सोचाइमा चाहिँ सबै नभनौँ केही पुस्ता अलिकति बढी मास चाहिँ उनीहरूलाई चाहिँ हरेक फेसिलिटी मोबाइलमा पाउँछ नि त अहिले सबै कुरा फेसिलिटी पाउँछ एभ्रिथिङ यु क्यान गेट इन मोबाइल होइन अहिलेको तुलनामा सो त्यसले गर्दा उनीहरूलाई अलिकति लेजी बनाइरहेको छ फिजिकल एक्टिभिटिज कम छ र प्यारेन्ट्सहरूले अलिकति प्यारेन्ट्सहरूलाई म अनुरोध पनि गर्न चाहन्छु आफ्नो बच्चाहरूलाई जे जस्तो भए पनि स्पोर्ट्समा चाहिँ इन्भल्भमेन्ट गराइदिनुहोस् उसले त्यहाँ छिरेपछि त स्पोर्ट्स स्पिरिट बुझ्छ बिस्तारै प्रोग्रेस गरि नै हाल्छ पछिल्लो पटक कस्तो देखिन्छ भने केही निश्चित समयसम्म खेल खेल्ने त्यसपछि विदेशी नै प्रवृत्ति छ अरू अरू खेलहरूमा पनि त्यस्तो देखिन्छ कराँतेमा कस्तो छ एउटै ताल हो सबैमा खास भन्ने हो भने होइन कराँतेमा पनि विगतको दिनमा धेरै खेलाडीहरू राम्रो राम्रो खेलाडी विदेश पलायन भएको छन् जो चाहिँ अझै अपेक्षा गरिएको थियो अझै उसले चाहिँ यो एसियन गेममा सायद खेलिरहेको भए केही मेडल जित्न सक्ने सम्भावना भएका खेलाडीहरू पनि थिए तर खेलाडीहरूको पनि बाध्यता त छ नि त होइन यहाँ सरकारले जागिर दिनु सकेको छैन अथवा केही रोजगार सिर्जना गरिदिनु सकेको छैन के त वाट नेक्स्ट भन्ने एउटा प्रश्न त आउँछ नि उसको फ्यामिली होला भोलि बे गर्दा बच्चा होला सधैँ खेलेर त बस्न सक्दैन एउटा खेलाडीको पिक अवस्था हुन्छ पिक अवस्थामा ऊ सधैँ रहिरहनु सक्दैन डिक्रिज हुनै पर्छ त्यस पछाडि के भन्ने एउटा त्यो गम्भीर प्रश्न चाहिँ हाम्रो खेलकुदमा छ खेलाडीमा छ तपाईँले अघि भनि नै सक्नुभयो बजेट 1% पनि छैन खेल क्षेत्रमा सरकारको लगानी नगण्य छ शून्य प्राय छ यस्तो अवस्थामा यस्तो निराशाजनक अवस्थामा एउटा कराते खेलाडी र प्रशिक्षकले आफ्नो जीविकोपार्जन गर्न कति सहज छ हामी जस्तो जस्तै एउटा टप फर्ममा पुगेको खेलाडी हुन्छ जुन साउथ एसियन गेममा 11 साउथ एसियन गेम्ससम्म चाहिँ हजुर के थियो भने मैले पनि इभन म पनि गोल्ड मेडल जितेपछि गभर्मेन्टले एउटा उसको लागि एउटा एप्रिसिएसनको लागि उसलाई एउटा प्रशिक्षकको जागिर दिने गरिएको थियो 12 साथी त्यो पनि स्टप छ अहिले होइन जस्तै एरिकाकै विषयमा पनि हामी कति बोलिरहेको छौँ उसलाई एउटा केही चाहियो नि त जीविका जति खेल्यो पनि जीविका उपार्जन चाहियो एउटा त पैसा त चाहियो नि त पैसा सबैभन्दा अहिले इम्पोर्टेन्ट भइसक्यो हाम्रो लाइफमा सो उसले के गर्ने त भन्ने कुराहरू एउटा रहन्छ अहिले त हुन् त एरिका गुरुङ पुलिसमा कन्ट्र्याक्ट बेसमा बसिरहेछ कन्ट्र्याक्ट बेसको मैले पैसा हजुरलाई भने हाँस उठ्दो खालको छ तर केही न केही भइरहेको छ ऊ जस्तो तर अरू खेलाडीहरू 12 साफ पछाडिको गोल्ड मेडल अस्ति मैले एउटा न्युज पढ्दै थिएँ कि 213 साफमा 207 खेलाडीहरूमध्ये पदक विजेता 100 विदेशमा छन् अरे क्या अहिले यो त धेरै नराम्रो कुरा हो नि त धेरै ब्याड कुरा हो किनकि त्यो 100 चाहिँ अझै 5 खेल्थ्यो क्या 100 5 खेल्थ्यो क्या त्यो यङ जेनेरेसन थियो क्या 13 भनेको त अस्ति भर्खरको कुरा त हो 19 कुरा त हो 4-5 दौरानमा त्यो त यङ केटाकेटीहरू धेरै थियो होला नि त हामीले प्रिजर्भ गर्न सकेनौँ तिनीहरू विदेश पलायन भयो यस्ता कुराहरू चाहिँ
मैले अघि प्राइभेट सेक्टरहरूसँग कुरा गर्दै गर्दाखेरि उसको क्षमता योग्यता अनुसार चाहिँ कुनै प्राइभेट सेक्टरलाई जब दिए भनेर एउटा पोलिसी त बनाउन सकिन्छ नि त. काम गर्छ उसले, आफ्नो क्षमता जे छ, आफ्नो योग्यता जे छ, त्यो काम गर्छ. तर काम गरे बापत त्यहाँबाट उसले रोजगारी त पायो नि, यस्तो खालको चाहिँ सिर्जना गरिदिनुपर्छ. यो प्राइभेट सेक्टरलाई इन्भल्भमेन्ट गराउने कुरामा धेरै कुराहरू चाहिँ त्यसमा जोडिएको छ जस्तो लाग्छ मलाई. प्राय यो च्याम्बर अफ कमर्सलाई चाहिँ यो कुरामा चाहिँ खेलकुद परिषदसँग कनेक्टेड गराउनुपर्छ. अब अन्तिममा हामी अन्त्यतिर छौँ, अब नेपालको खेलकुद क्षेत्रलाई, अब कराटेको खेलको अवस्था सुधार गर्नलाई कहाँनिर कसको भूमिका देख्नुहुन्छ र कसले के गरिदिनुपर्छ, तपाईँका सुझाव? मैले अघि भने जस्तै सबैको आफ्नो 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 सेक्टरमा त्यत्तिकै भूमिका हुन्छ. सबैभन्दा ठुलो कुरा चाहिँ जस्तै सरकारकोदेखि नै सुरु गरौँ न. सरकारले चाहिँ अब प्रायोरिटीको गेमहरू कराटे, ताइक्वान्डो, बक्सिङ जसले जसले गेम जितेको छ उसलाई चाहिँ अरूलाईभन्दा अलिक बढी चाहिँ नि हेरिदिनु पऱ्यो एक नम्बर, होइन. दुई नम्बर खेलकुद परिषद युवा तथा खेलकुद मन्त्रालयले पनि सेम त्यही कुरा अपर्च्युनिटीहरूलाई रोकिदिनु भएन, होइन. कहाँ कहाँ के छ उसले खेल्ने, जस्तै अहिले एरिकाले वर्ल्ड च्याम्पियनसिप अन्डर 21 वर्ल्ड च्याम्पियनसिप खेल्दैछ, त्यो कुरालाई उसलाई सहज बनाइदिनु पऱ्यो. भैसाको कुरा होला, कहाँ के कुरा होला, यही कुराहरूलाई सहज बनाइदिनु पऱ्यो. एरिका जस्तो अरू धेरै खेलाडीहरू छन्, मैले एरिका एउटा सिम्बोलिक रूपमा मात्रै लिएँ, होइन. त्यस्तो धेरै खेलाडीहरू छन्, उसलाई एक्सपोजरको त एकदमै इम्पोर्टेन्ट छ नि त स्पोर्ट्समा त. जति तपाईँ त्यहाँ बिहान मैले भन्ने गर्छु खेलाडीहरूलाई, तपाईँ बाह्र महिना पछाडि एक्जाम छ, 11 महिना 29 दिन तपाईँ टुप्पी कसेर बस्नुहोस्, के अरे 12 महिनाको दिन चाहिँ खेल्ने बेलामा चाहिँ खेल्न सकेन भने छैन. त्यो बिल्डअप गराउनु हुन्थ्यो एक्सपोजरले हो, होइन. र त्यस पछाडि खेलकुद परिषदको पनि उत्तिकै भूमिका रहन्छ, होइन. र अर्को कुरा नेपाल कराते महासङ्घ, अथवा म चाहिँ कराँतेको भएर कराँते महासङ्घको कुरा गर्दैछु जस्तो छ. कराँते महासङ्घले यी कुराहरूलाई चाहिँ उसलाई म्यानेजमेन्ट गर्ने कुराहरूमा चाहिँ एकदमै ध्यान दिनुपर्छ. उसले गर्ने कुराहरूलाई, उसलाई जीविका उपार्जनदेखि लिएर हरेक कुरा त अभिभावक भनेको हाम्रो नेपाल कराँते महासङ्घ सम्बन्धित सङ्घ हो. उसले चाहिँ सोच दिनुपर्छ प्रशिक्षक र खेलाडीको विषयमा सबैभन्दा बढी. यो खेलाडीलाई कहाँ खेलाउने, यो कुन प्रशिक्षकलाई इम्प्लान्ट गर्ने, कुन प्रशिक्षकलाई चाहिँ नि यो ऊ गर्ने भन्ने कुराहरू चाहिँ सबै कुरा चाहिँ नेपाल कराँते महासङ्घलाई प्लान दिनुपर्छ. त्यो प्लान एक्जिक्युट गराउनु चाहिँ खेलकुद परिषदलाई चाहिँ ताकेता गर्नुपर्छ. हुन्छ, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद. थ्याङ्क यू सो मच. उहाँ हुनुहुन्थ्यो कराँतेका प्रशिक्षक कुशल श्रेष्ठ. नेपाली कराँतेमा भइरहेका गतिविधिको सन्दर्भमा केन्द्रित रहेर कुराकानी गर्यौँ.